गुरुले भन्नुभएछ बाबु सबै स्वार्थले सम्बन्ध जोडिन्छन् यहाँ। थोरै स्वार्थमा ठेस लाग्यो भने भाइ दुश्मन बन्छ। साक्कै एउटै पेटबाट झरेको जन्मिएको एउटै लाम्टो चुसेर हुर्किएको दाजुभाइ नै दुश्मन बन्छन् यहाँ यदि स्वार्थमा ठेस लाग्यो भने। त्यसैले नजाऊ बाबु नजाऊ। होइन गुरुदेव म त जान्छु भनेछन्। गुरुजीले एउटा यत्रै बुटी दिनुभएछ। तिमी घरमा गएपछि यो सुँग्नु, यो सुँगेपछि तिमी अचेत हुन्छौ, तिम्रो श्वास पनि बन्द हुन्छ, मरेतुल्य हुन्छौ। त्यसपछि कसले के व्यवहार गर्छ त्यहाँ हेर्दै जानु भनेर साधुले एउटा बुटी दिनुभएछ। घर आए, अब श्रीमती त दङ्ग पर माई गड मेरो बुढौ आछन् आज भनेर। 7-8 वर्षमा विवाह भएको थियो, 22 वर्षपछि आएका छन् भनेर चिटिक्क परेर अब राम्री हुने नि पर्यो होइन। 20-22 वर्षको 22-23 वर्षको मेरो दङ्ग परेछन्, मक्ख परेछन्, चिटिक्क परेछन्, श्रृङ्गार गरेछन्, मिष्ठान्न भोज्यान्न चुस्यान्न कति परिकार बनाइछन् घरमा। आज मेरो बुढौ आछ, मेरो श्रीमानजी आछ। खिर पकाइन्, हलुवा पकाइन्, तस्मै पकाइन्, सब पकाइन्। श्रीमानले भन्नुभयो अब ठिक छ म यसो स्नान गर्छु, स्नान गरेपछि प्रसाद भोजन केही ल्याउला। नुहाउन गएका श्रीमान बाहिर आँगनमा तुजा भन्न धारो रहेछ, यसो हरहर गङ्गे गर्दा फ्याट्टै त्यो सुँगेछन्। सुँगे फ्याट्टै त्यहाँ लडे मरे तुल्य होइन। किन आएनन् बुढाभित्र भनेर यसो बाहिर हेरेको त बुढा त डाङलाङ पछाडि छन् आँगनमा। जयरामजी कि भएछन्। ए बुढो ए के भयो, किन सुतेको, ए उठ्नुहोस् ए उठ्नुहोस् त। जता उठाएको त्यो हात पनि पल्ट्या छ, आँखा पनि प्याक्ला केही भएको छ, सास पनि बन्द भएको छ, धड्कन यसो सुन्छन्, धड्कन पनि छैन। ला बुढो त गएछन् भन्ने भयो। मनै मन सोचिन् गए क्या हो। अब हल्ला गर्यो भने भित्र पकौडा कचौडा खिर तस्मै बसाइरहेछ, यसो खान पर्यो नि, बल्ल हल्ला गर्नु पर्यो भनेर भित्र गएछन्। मङमङदी बसा छ, पेट कटाक्कै भएको छ। हल्ला गऱ्यो भने यिनीलाई लानुपर्छ, पोल्नुपर्छ, दिनभरि केही एक खाना पाइन्न, 10 क्रिया पनि बस्नु पर्ने होला। बुढो भनेछ खाना केही भएन, पहिला स्याममा खान्छु अनि बल्ल हल्ला गर्छु भनेर भित्र गएछन् र ढ्याउ भयो। भएपछि अनि बाहिर आइन् अनि बेस गरी चाहिन्। लौ न बिजोग भए म त बर्बाद भए, गुहार गुहार जाऊ, गुहार गुहार गुहार। सबै आए, गाउँले आए, तल्लारे आए, उपल्लारे आए, बुढारे आए, सब आए। के भयो खै के भयो, सास पनि चलेको छैन, धड्कन पनि बन्द भयो, आँखा पनि प्याक्ल्याक्कै पारेका छन्। लौ न गएछन् क्या मेरा बुढा त भन्दै हल्ला गरिन्। सबै आए। अब बिचरा बुढीले डकार्दै ढ्याउवा गर्दै के भयो लौ न, रुन नि पर्यो पर्यो, देखाउनकै लागि भए पनि रुनै पर्यो। माया त के नै थियो न। बिहे गरेको 7 वर्ष, बिहे गरेकै वर्ष विदेश गएको थिएँ। आएको बल्ल माया के लाग्नु, माया लाग्नु 2-4 वर्ष सँगै बस्नुपर्छ। 2-4 वर्ष सँगै बस्ने, खाने, डुल्ने, घुम्ने, यताउति गरे पनि माया बढ्ला त। त्यतिकै कहाँबाट माया लाग्छ र? सबै आए। ला अब बाँध्न पर्यो, लान पर्यो मसान घाट भनेर बाँस साँस काटेर ल्याए, चोया सोया तयार कुसुक पार्न थाले। त्यही बेलामा साधु आउनु भएछ उनका गुरु वृन्दावनबाट। ए हट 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 हट, मसँग दबाई छ, मसँग दबाई छ, उसलाई मैले जीवन दिन सक्छु, बचाउन सक्छु। सबैले सो गरे, हेरे साधु सन्त म बचाउँछु भन्दाखेरि आश पनि पलायो। हो र हो। साधुले भन्नुभयो तर एउटा शर्त छ, उसलाई मैले बचाउन सक्छु तर उसको बदलामा एउटा मान्छे मर्नुपर्छ। कोही तयार हुनुहुन्छ? भिडभाड थियो, सबै पछाडि हटे, कोही तयारी छ? कोही तयार छ? ल यो फल खानु, यो मान्छे जुन मरेका छन् यिनी जिउता हुन्छन्, जसले फल खान्छ ऊ मर्छ, फले खाने कोही तयार छ? 80 वर्ष पुगेका बासँग सोधिएछ, ए बुढौ अब हजुर 80 वर्ष भइसक्नुभयो, छोरो बल्ल 22 वर्षको छ, हजुरले यो फल खानु नि त, अब आखिर मर्ने बेला पितृ परिसक्नु भएको छ, के छ र जीवन? उनले भनेछन् मेरा 5 भाइ छोराहरू छन्, ऊ मात्रै हो र? नाति छन्, पनाति छन्, अरूलाई मैले हेर्नु परेन? मैले मरेँ भने ती नातिले के गर्लान्, अरू छोराले के गर्लान्?
टुरा हुन्छन् छोराहरू मैले त खान भनेर बुढाले। अनि त्यो श्रीमती जुन थिइन् उनसँग प्रश्न गरिएछ, ए तिमी खाने त? म मरे नि, म बर्बाद भएँ, म बिजोग भएँ भन्दै थियो, तिमी खाऊ नि त फल। उनले भनेछन् उनी नभएर पनि जीवन चलेकै थियो, बिहे गरेकै वर्ष गएका हुन्, भर्खर आछन्, यिनी नभए पनि चल्छ मेरो जीवन, खान्न फल मैले भने। दाजुभाइलाई, ए दाजुभाइ तिमीहरूले खान्छौ कि? हाम्रो आफ्नो जीवन छैन र उसलाई बचाएर हामी मर्न कहाँ सक्छौँ भने दाजुभाइले कोही पनि खान तयार भएनन्, सबै पछाडि हटे। 80 वर्ष पुगेका बाउले पनि खान तयार भएनन् भनेपछि अरूले के खान्थे? सन्तले भन्नुभयो यो फल म आफै खान्छु, यो फल म आफै खान्छु, बाबु उठ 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 उठ, झरक्कै उठ। बोल कृष्ण कन्हैया लाल की। उनले त तत्काल बुझे दुनियाँमा सबै स्वार्थ रहेछन्, मान्छेले प्रेम त केवल स्वार्थको लागि गर्दो रहेछ। त्यस कारणले जीवनमा बाँचनजरी आफ्नो उद्धारको निमित्त चिन्तन गरेर जीवन जिउनु पर्ने रहेछ। भन्नुको तात्पर्य के भने कोही व्यक्ति पनि यहाँ मसान घाटबाट सँगै जानेवाला छन् त छैनन्। घुटो घुटो प्राण नै जाने छ, प्राण नै जाने छ, धन सम्पत्ति ए छैन के छैन। आमा एक हात गर्नुहोस् न दान, मसँग त कहाँ छ र छैन। त्यो हेर्नुपर्छ, त्यो दराजमा लाख लाख हुन्छन् पैसा। अस्ति देवघाटमा मैले काण्ड पनि भने यहाँलाई, वृद्धाश्रम त्यहाँ तल, हाम्रो आश्रममा तल वृद्धाश्रम छ, त्यहाँ बुढा बा जसले भिख मागेर दिन चलाउँथे उनको मृत्यु भयो। उनको बिस्तारा मुनिबाट 7 लाख रुपियाँ निस्क्यो अरे, 7 लाख क्यास। छैन छैन भन्दै राखे पनि जहाँको त्यहीँ छुट्छ। त्यसैले सबैले पुनित कर्ममा सहभागी बनाऊ, देवघाटमा माता पिता आश्रम बनाऊ भनेर अपिल गरेको हो कि होइन? मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।